नेपाल T20 क्रिकेटमा स्पट फिक्सिङमा संलग्न भएको आरोपमा 3 खेलाडी सहित 5 जना विरुद्ध मुद्दा दायर, 2 जना अझै फरार। संवैधानिक आयोगहरू स्रोत साधनको अभाव झेल्दै सिफारिस समेत कार्यान्वयन गर्न सरकार उदासीन भएपछि आयोगहरूको औचित्यमाथि प्रश्न चिन्ह खडा। राष्ट्रपति चयनमा पार्टीको धारणा तय गर्न माओवादी केन्द्र आन्तरिक छलफलमा गणतन्त्र र शान्ति प्रक्रिया पक्षधर शक्तिबीच सहमति हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाई। रुसले आक्रमण गरेको 1 वर्ष पुग्नै लाग्दा अमेरिकी राष्ट्रपति बाइडेन युक्रेनको भ्रमणमा। र आइसिसी लिग 2 अन्तर्गत 1 दिवसीय सिरिजमा स्कटल्यान्डद्वारा नामिबिया 43 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। गत पुसमा सम्पन्न नेपाल T20 लिग क्रिकेटका क्रममा स्पट फिक्सिङमा संलग्न भएको आरोपमा 3 खेलाडी सहित 5 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले दर्ता गराएको अभियोगमा खेलाडीहरू मोहम्मद आदिल आलम, महबुब आलम र नितेश गुप्ता भनिने नितेश शाहलाई 3 वर्ष कैद र 5,000 रुपैयाँ जरिवाना माग गरिएको छ। त्यस्तै स्पट फिक्सिङमा संलग्न नवीन कणेल र रवि माफीलाई पनि सोही कारबाही गरिएको छ। उनीहरू दुवै फरार छन्। जिल्ला सरकारी वकिलको कार्यालयले उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी गर्न अदालत समक्ष अनुरोध समेत गरेको छ। गत पुस 9 देखि 27 सम्म काठमाडौँमा भएको नेपाल T20 लिगमा स्वाभाविक परिणामलाई प्रभावित पार्ने गरी मिलेमतो र अनलाइन सट्टेबाजी भएको सार्वजनिक भएपछि सिआइबीले अनुसन्धान गरेको थियो। नेपाल T20 लिगको आयोजना नै स्पट फिक्सिङ र अनलाइन सट्टेबाजी गरी गैर कानुनी लाभ लिने उद्देश्यले आयोजना गरिएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धानको दायरा बढाएको छ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर मोहम्मद आदिल अन्सारीले स्पट फिक्सिङमा आफू संलग्न नरहेको भन्दै आफूमाथिको आरोप अस्वीकार गरेका छन्। भारतीय समीर शेख नामका व्यक्तिले आफूलाई फिक्सिङका लागि प्रस्ताव गरेको तर आफूले त्यस अनुरूप नखेलेको अन्सारीले बयान दिएका हुन्। यस विषयमा नेपाल क्रिकेट संघ क्यानका म्यानेजर विनोद दासलाई समेत आफूले जानकारी गराएको अन्सारीले बयानको क्रममा उल्लेख गरेका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। संविधानले 13वटा संवैधानिक आयोगको व्यवस्था गरेको छ। ती मध्ये 7वटा संवैधानिक आयोगका प्रमुखले केही दिन अघि प्रधानमन्त्रीलाई भेटेर आयोगहरूमा स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न माग गरेका थिए। तर आयोगहरूलाई प्रभावकारी बनाउने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको ढाडसप्रति आयोगका पदाधिकारी नै सन्तुष्ट हुन सकेका छैनन्। आयोगले एकातर्फ स्रोत साधनको अभाव झेलिरहेका छन् भने अर्कोतर्फ उनीहरूले गरेका सिफारिसप्रति सरकारले त्यति ध्यान दिएको देखिँदैन। त्यसैले संवैधानिक आयोगहरूको भूमिका र औचित्यमाथि प्रश्न उठ्न थालेका छन्। लक्षित क्षेत्र र समुदायको हकहित र अधिकारका लागि संविधानले स्वतन्त्र संवैधानिक निकायका रूपमा 13वटा आयोगहरूको व्यवस्था गरेको छ। तीमध्ये मानव अधिकार सम्बन्धी राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग गरी 7वटा आयोगहरू छन्। समुदायलाई अधिकार सम्पन्न गराउने लक्ष्यका साथ गठन भएका यी आयोगहरू नै आजभोलि स्रोत साधन र कर्मचारीको दरबन्दीको अभावमा थलिएका छन्। आयोगमा भएका समस्या तथा चुनौतीहरूका विषयमा छलफल गर्न 7 आयोगका अध्यक्षहरू नै गत बिहीबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न बाध्य भए। चर्चा गरौं महिला आयोगको। 2058 साल फागुन 23 गते स्थापना भएको राष्ट्रिय महिला आयोगलाई 2072 को संविधानले संवैधानिक मान्यता प्रदान गरेसँगै आयोगको काम, कर्तव्य र अधिकार क्षेत्र समेत थप विस्तारित हुने अपेक्षा गरियो। समग्र नेपाली महिलाको हक, हित र अधिकारलाई संरक्षण र सम्वर्धन गर्दै महिला सशक्तिकरण गर्न तथा महिला विरुद्ध हुने सबै किसिमका भेदभावलाई निर्मूल गरी लैंगिक न्याय सुनिश्चित गर्ने लक्ष्य बोकेको यस आयोग भने पर्याप्त स्रोत साधनको अभावमा प्रभावकारी काम गर्नबाट चुकिरहेको छ। कर्मचारी सरुवा बढुवा, विज्ञ कर्मचारीको अभाव लगायतमा समेत समस्या झेलिरहेको यस आयोगका अध्यक्ष कमला पराजुली कर्मचारी पदस्थापन तथा आयोगबाट कर्मचारी सरुवा गर्दा सम्बन्धित आयोगको सहमति लिनुपर्ने व्यवस्था हुनुपर्ने बताउँछिन्। उनी भन्छिन्, असान्दर्भिक
सम्बन्धित क्षेत्रमा काम गरिराख्नु भएको कर्मचारीहरू सरुवा भएर आउनुहुन्छ। सरुवा भएर आएर 2-4 महिना 4-5 महिना काम गरेर अलिकता पिकअप भएपछि फेरि उहाँहरूको थाहै नपाइकन फुत्त अर्कोतिर सरुवा हुन्छ। त्यसले गर्दा चाहिँ एकदमै हेम्पर हुने भयो भनेर एउटा विषय चाहिँ आयोगमा चाहिँ स्थायित्व, कर्मचारीको स्थायित्व र एउटा आयोग समूह बनाउने र कर्मचारीहरूको सरुवा गर्दा त्यो मानव अधिकार आयोगहरूका बीचमै सरुवा हुने, आयोगलाई थाहा भएर मात्रै सरुवा हुने होस्। आयोगमा लैङ्गिक हिंसाका घटना सम्बन्धी उजुरी दिनानुदिन बढ्दै गएको सन्दर्भमा आयोगको प्रदेश स्तरीय कार्यालय स्थापना गरी सञ्चालनमा ल्याउन प्रारम्भिक गृह कार्य सुरु गरिएको छ। काठमाडौँमा रहेको आयोगको कार्यालयबाट देशभरका हिंसा पीडितहरूको उजुरी सुन्ने र उनीहरूलाई राहत तथा विभिन्न सेवा उपलब्ध गराउने कार्यको समन्वय भइरहेकोमा प्रदेश स्तरको कार्यालयबाट समस्याको तत्काल सम्बोधन हुनेमा आयोग विश्वस्त छ। तर तत्काल मुलुकभर महिला आयोगको कार्यालय नहुनुले पनि न्यायमा पहुँच पुग्न नसकेको बताउँछिन् आयोगकी अध्यक्ष पराजुली। 753 वटा स्थानीय तहमा 77 जिल्लामा जसरी राष्ट्रिय महिला आयोगको पहुँच पुर्याउनु पर्ने हो त्यो पुर्याउन हामीले सकेका छैनौँ। संविधानमा व्यवस्था भए अनुसार प्रदेश कार्यालयको पनि व्यवस्था हुन सकेको छैन। मुस्लिम समुदायको इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण तथा मुस्लिम समुदायको सशक्तिकरण गर्नका लागि गठन भएको मुस्लिम आयोग पनि कठिन अवस्थाबाट गुज्रिरहेको छ। आयोगका अध्यक्ष समी मिया अन्सारीले प्रधानमन्त्री दाहाल समक्ष आयोग अधिकारविहीन र स्रोत साधनको अवस्था अत्यन्त न्यून भएको गुनासो पोख्नु भएको थियो। यसै गरी अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय तथा पिछडिएको वर्ग एवं आर्थिक रूपले विपन्न लगायतका समुदायको हक अधिकारको संरक्षणका लागि राष्ट्रिय समावेशी आयोगको गठन गरिएको छ। अधिकारको क्षेत्रभित्र रहेर तयार पारेका प्रतिवेदनलाई सरकार समक्ष बुझाए पनि सरकार आफ्नो दायित्वबाट पन्छिन खोजेको समावेशी आयोगको भनाइ छ। आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिलसेना भन्छन्, ज्येष्ठ नागरिकको सवालमा राज्यले के गर्न जरुरी छ भनेर स्पष्ट छ। हामीले सिफारिसै गरेका छौँ अनि हामीले दिएको प्रतिवेदनहरू राम्रोसँग सरकारले अध्ययन गरेर त्यसको कार्यान्वयन गर्नेतर्फ छुट्टै मेकानिजम बनाएर हेरेको नदेखिए। प्रधानमन्त्री दाहालले संवैधानिक आयोगहरूलाई बलियो बनाउनका लागि सरकारले प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तर विगतका सरकारहरूले गरेका प्रतिबद्धता समेत पूरा नभएकाले पनि प्रधानमन्त्री दाहालको सो प्रतिबद्धता प्रति आशंका व्यक्त हुने अध्यक्ष तिमिलसेनाको भनाइ छ। प्रधानमन्त्रीजी जस्तो व्यक्तिले त्यसरी कमिटमेन्ट गरेन भन्ने पनि लाग्दैन। तर नेपालमा पटक पटक त्यस्तो भएर पनि भनेको त्यो उपलब्धि नभएको हुँदा कहीँ आशंका पनि छ। मधेसी समुदायको सशक्तिकरणका हेतुले गठन गरिएको मधेसी आयोगमा जनशक्तिले पूर्णता पाएको छैन। आयोगको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदनमा स्रोत साधन सीमित हुनु, संवैधानिक र कानूनी जिम्मेवारी पूरा गर्न वित्तीय साधन अभाव रहनुलाई मुख्य चुनौतीका रूपमा उल्लेख गरिएको छ। यी र यस्ता चुनौतीका बीच अर्थ मन्त्रालयको गत माघ 17 गतेको खर्च कटौती गर्ने निर्णयले आयोगको काम कार्यमा थप समस्या निम्ताएको बताउँछन् आयोगका अध्यक्ष विजय कुमार दत्त। माघ 17 गतेको अर्थ मन्त्रालयको निर्णयले सम्पूर्ण कार्यक्रम रोका गर्यो। खालि तलब खानु र बस्नु भनेर बनाइदिए। तलब खानु र बस्नुको त कुनै औचित्य भएन त हामी त भन्यो यो आयोगहरूलाई डिजोल्भ गरिदिनुहोस्। हामी तयार छौँ। उजुरीका चाङ हामी कहाँ आउँछ, जनता हुत्तीकी सेवाग्राही आउँछन्। तर आयोग कमजोर भएपछि त हामीले अपेक्षित जो सेवा प्रदान गर्न सकेका छैनौँ। सरकार प्रति निर्भर हुने अवस्था आयोगहरूको हुनु दुर्भाग्य भएको संविधानका जानकारहरू बताउँछन्। आयोगले सरकार समक्ष हार गुहार गर्नु आयोगको औचित्य नै समाप्त हुँदै गएको अर्थमा लिनुपर्ने बताउँछन् संविधानविद भीमार्जुन आचार्य। संविधानमा परिकल्पना गरे बमोजिमको साधन बनाउनु भएन, इक्विपमेन्टले उनलाई साथ दिनु भएन भने चाहिँ उनीहरू सरकारप्रति निर्भर हुने सम्भावना रहन्छ अनि सरकारप्रति उनीहरूले माग्नुपर्ने अवस्था आयो भने त्यो आयोगको औचित्य सबै समाप्त हुन्छ। किनभने त्यो आयोग राखेकै सरकारलाई जवाबदेही बनाउनुको लागि, जनताप्रति बढी काम गर्ने लायकको बनाउनुको लागि ती व्यवस्थाहरू गरेको हो। ऊ आफैले माग्नुपर्ने अवस्था आयो भने मलाई लाग्छ उसले काम गर्न नसक्ने अवस्था भयो हुनाले अब यो बादमा कि त संविधान लेख्दाखेरि सोच्नु पर्थ्यो। अब ती धेरै आयोगहरूको आवश्यकता थिएन भने त्यति बेला संशोधन भयो हुन्थ्यो। अब अहिले पनि आवश्यकता छैन भने त्यसलाई संविधानमा संशोधन गरेर सुधार गर्न सकिन्छ। तर संविधानमा लेखिसकेपछि त्यो रहेसम्म त्यसलाई एमेन्डमेन्ट नगरेसम्म त्यसलाई मान्नुपर्ने भयो हुनाले अब यो अवस्था आउनु, अब हामीलाई सरकारले साथ दिएन अथवा हामीसँग साधन स्रोत भएन भनेर उनीहरूले गुहार माग्नु भनेको चाहिँ त्यो आयोगको औचित्य समाप्त हुनु। किनभने
त्यस्तो अवस्थामा आयोगलाई पुर्याइयो भने उनीहरूले संविधानले परिकल्पना गरे बमोजिमको काम गर्न चाहिँ सक्दैनन्। लक्षित क्षेत्र र समुदायको हकहित र अधिकारका लागि स्थापित आयोगहरूको काम प्रभावकारी बनाउन सरकारले पहल कदमी गर्नुपर्ने हो, तर उनीहरूले गरेका सिफारिस समेत कार्यान्वयन नगर्ने प्रवृत्तिका कारण संवैधानिक आयोगको औचित्यमाथि नै प्रश्न उठ्न थालेका छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र र शान्ति सम्झौताका पक्षधरबीच सहमति भएर राष्ट्रपति चयन हुनुपर्ने बताउनु भएको छ। माओवादी केन्द्र गण्डकीको 6औं पूर्ण बैठकलाई आज पोखरामा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रपति सहितका पदमा राष्ट्रिय सहमति गर्नु उचित हुने बताउनुभयो। सबैमा राष्ट्रिय सहमति भनेको पनि होइन। हामी 46 साल भनौँ, 62-63 भनौँ, संविधान सभा भनौँ या शान्ति सम्झौता आदि सबै त एक ठाउँ राष्ट्रिय सहमति गरेरै यो परिवर्तन भयो भने अहिले अप्ठ्यारो छ भने यसलाई राष्ट्रिय सहमतिबाट जाउँ भनेर हामीले भनिरहेका छौँ। राष्ट्रिय सहमति विभिन्न रूपले हुन सक्छ। राष्ट्रपतिमा त्यस्तो व्यक्तित्व, साझा व्यक्तित्व खोजेर पनि राष्ट्रिय सहमति हुन सक्छ। कुनै पार्टीको मान्छेमा सबैले सहमति गरे पनि त्यो पनि राष्ट्रिय सहमति हुन सक्छ। या एउटा पार्टीले राष्ट्रपति, एउटा पार्टीले प्रधानमन्त्री, एउटा पार्टीले सभामुख लिएर पनि राष्ट्रिय सहमति हुन सक्छ। केही छाप लान भने चुनाव गरेर पनि राष्ट्रिय सहमति हुन्छ। हुन त चुनाव गरौँ भने पनि त राष्ट्रिय सहमति त्यहीबाट हुन्छ। 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्ति एक ठाउँमा उभिनुपर्ने उहाँको भनाइ थियो। पूर्व राजा ज्ञानेन्द्रका पछिल्ला गतिविधिलाई इङ्गित गर्दै प्रधानमन्त्री दाहालले भन्नुभयो, राष्ट्रपति र उपराष्ट्रपतिको चुनावको मिति घोषणा भइसकेको छ। हामीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख यसमा राष्ट्रिय सहमति गर्नु उचित हुन्छ। आज देशको आर्थिक स्थिति, राजनीतिक स्थिति, सांस्कृतिक स्थिति सबै हेर्दा प्रमुख राजनीतिक शक्तिहरू जसले संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र र शान्ति सम्झौताको निम्ति काम गरे ती पार्टीहरू एक ठाउँमा उभिन जरुरी छ। यदि एक ठाउँमा नउभिने हो भने जस्तो हावा चल्न थालेको छ नि, दूषित हावा, उल्टो हावा चलिरहेको छैन नि त। अहिलेको चुनावमा पनि धेरै उल्टो चलेको होइन, उल्टो चलेको देखियो। अर्थतन्त्रको सुधार, राजनीतिक स्थायित्व, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका निम्ति दलहरू एक ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोभिड-19 विरुद्धको 3,45,000 मात्रा बुस्टर डोज खोप नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियाका अनुसार आज बिहान ती खोप ल्याइएको हो। यो सँगै पछिल्लो पटक बुस्टर डोजका लागि 10,36,800 मात्रा खोप नेपाल आइसकेको छ। यसअघि यही फागुन 1 र फागुन 4 गते 3,45,000 का दरले 2 पटक बुस्टर डोज नेपाल ल्याइएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई हात्तीपाइले रोग विरुद्धको औषधि सेवन अभियान सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रालयले आज एक पत्र जारी गर्दै आगामी बिहिबारदेखि सो अभियान सञ्चालन गर्नका लागि स्थानीय तहलाई समन्वय गर्न आग्रह गरेको हो। सो अभियान 15 जिल्लामा एकैपटक सञ्चालन हुनेछ। झापा, मोरङ, रसुवा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, लमजुङ, बागलुङ, पर्वत, कपिलवस्तु, दाङ, बाँके र कैलालीमा सो अभियान सञ्चालन गरिने मन्त्रालयले जनाएको छ। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को प्रश्नपत्र छाप्न सुरु भएको छ। भक्तपुरको सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रमा प्रश्नपत्र छपाई सुरु भएको हो। एसईमा सहभागी हुने करिब 5,16,000 परीक्षार्थीका लागि 50 लाख प्रति प्रश्नपत्र छापिने केन्द्रका प्रवक्ता चित्रकुमार आचार्यले जानकारी दिनुभयो। आगामी चैतको पहिलो साता सकिने गरी छपाई सुरु गरिएको उहाँको भनाइ छ। आगामी चैत 17 गतेदेखि 29 गतेसम्म सुरु हुने परीक्षामा बागमती प्रदेशबाट सबैभन्दा बढी 1,07,000 तथा कर्णाली प्रदेशबाट सबैभन्दा कम 41,000 विद्यार्थी सहभागी हुँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानको व्यवस्था अनुसार निशुल्क शिक्षाको हकलाई व्यवहारमा कार्यान्वयन गर्न गरी
संघीय शिक्षा ऐन ल्याउने अन्तिम तयारी भइरहेको बताउनु भएको छ। पोखरा विश्वविद्यालयको 18औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले संघीय शिक्षा ऐन मार्फत शिक्षा क्षेत्रका नीतिगत, संस्थागत, संरचनागत र कार्यगत चुनौती एवं समस्या सम्बोधन हुने बताउनुभयो। सामाजिक न्याय, सुशासन र समृद्धिप्रति नेपाल सरकारको लक्ष्य हासिल गर्न शिक्षा क्षेत्रको भूमिका सबैभन्दा अग्रणी रहने उहाँले उल्लेख गर्नुभयो। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री दाहालले नेपालको अर्थतन्त्रमा परेको बाछिटालाई न्यूनीकरण गर्न सरकारले विद्यार्थीको ज्ञान र सिपको अपेक्षा गरेको बताउनुभयो। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। सिन्धुलीको मरिन गाउँपालिका 5 घाटा पुछारमा रहेको ऐतिहासिक पञ्चकन्या पोखरीमा वनभोज खान जानेको लर्को लाग्न थालेको छ। मदन भण्डारी राजमार्ग निर्माणसँगै यातायातको सहज पहुँच भएपछि वनभोज खानेर घुम्न जानेको संख्या बढेको छ। अघिपछि सार्वजनिक विधामा मात्र चहल पहल हुने पञ्चकन्या पोखरीमा यतिखेर कुनै दिन खाली हुँदैन। वरिपरि जंगल बीचमा रहेको मनमोहक पोखरीमा फुलेको कमलको फूलले सुन्दरतामा निखार ल्याएको छ। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन शास्ति भएको गुनासो बढेपछि सिन्धुलीका स्थानीय तहले वडा कार्यालयबाट वितरण गर्न सुरु गरेका छन्। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता बैंकमा गएर लाइन बसी लिन सकस परेपछि सम्बन्धित वडा कार्यालयबाटै वितरण गर्न सुरु गरिएको स्थानीय तहहरूले जनाएका छन्। फिक्कल गाउँपालिका अध्यक्ष पार्वती सुनवारले बैंकमा पुगेर सामाजिक सुरक्षा भत्ता लिन ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई धेरै नै कष्ट भएपछि वडा स्तरमै भुक्तानी शिविर सञ्चालन गरी वितरण गर्न थालिएको बताउनुभयो। स्थानीय प्रतिभाको पहिचान र सांस्कृतिक परिकारको जगेर्नाका लागि महाशिवरात्रिको अवसरमा 4 दिने फुड एन्ड म्युजिक फेस्टिभल सिन्धुलीमाडीमा सुरु भएको छ। ब्रदरहुड इभेन्ट्स एन्ड इन्टरटेनमेन्ट सिन्धुलीको आयोजनामा भएको 4 दिने मेलामा स्थानीय प्रतिभाको पहिचान र जातीय परिकारको जगेर्नामा मद्दत पुग्ने आयोजकले विश्वास गरेको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको कमलामाई नगरपालिका 3 स्थित ऐतिहासिक सिन्धुली गढी परिसरमा रहेको रानी दरबारको पुनर्निर्माण काम सकिएको छ। यतिखेर दरबारलाई पुरानै शैलीमा पुनर्निर्माण कार्य सम्पन्न गरेपछि बेहुली झै सिंगारेर चिटिक्क पारिएको छ। अहिले रानी दरबार पुरानै लयमा फर्किएको छ। सिन्धुली डायरी यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार। सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। लघुवित्त वित्तीय संस्था आफ्नो उद्देश्य अनुसार सञ्चालन हुन नसक्दा समस्या देखिएको सरकारवालाले बताएका छन्। आर्थिक पत्रकार समाजले आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले लघुवित्त वित्तीय संस्थाको समस्या अन्त्य गर्न कार्यशैलीमा व्यापक फेरबदल आवश्यक रहेको बताएका हुन्। राष्ट्र बैंक लघुवित्त वित्तीय संस्था सुपरिवेक्षण विभागका प्रमुख रेवती प्रसाद नेपालले लघुवित्त संस्थाको गतिविधिलाई सुधार गर्न जरुरी रहेको बताउनुभयो। लघुवित्त कम्पनीले 15% भन्दा बढी ब्याज लिए राष्ट्र बैंकमा उजुरी गर्न कार्यकारी निर्देशक नेपालले आग्रह समेत गर्नुभयो। त्रिभुवन विश्वविद्यालय MBA कार्यक्रमका निर्देशक भरत सिंह थापाले लघुवित्त वित्तीय संस्थाको कार्यशैली वाणिज्य बैंक जस्तो भएकाले समस्या देखिएकाले कार्यशैली परिमार्जन गरेर सञ्चालन हुने वातावरण बनाउनु पर्ने बताउनुभयो। नेपाल सुनचाँदी व्यवसायीले सुन आयातमा लगाइएको कोटा प्रणाली हटाउन सरकारसँग माग गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले काठमाडौँमा आज संयुक्त पत्रकार सम्मेलन गर्दै सुन आयातको कोटा प्रणाली हटाउन माग गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष माणिक रत्न साकेले सुनचाँदी बजारलाई नियन्त्रित तरिकाले कोटा प्रणाली चलाइएको बताउनुभयो। बजारमा सुनको माग बढी भए पनि माग अनुसार बिक्री वितरण गर्न नपाएको उहाँले गुनासो गर्नुभयो। सार्वजनिक निकायका ठेक्का अलपत्र पार्ने 5वटा कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न सार्वजनिक निकायका ठेक्का अलपत्र पार्ने निर्माण व्यवसायी र आपूर्तिकर्ता गरी 5 कम्पनीलाई कालो सूचीमा राखिएको जनाएको छ। कार्यालयका अनुसार चितवनको इन्जिनियर्स कन्स्ट्रक्सन एन्ड माइन्ड क्राफ्ट प्रणाली, जय गढीमाई निर्माण कन्स्ट्रक्सन प्रणाली, गुण निर्माण सेवा र कल्पना कन्स्ट्रक्सन प्रणालीलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। यस्तै मुडभरी एन्ड जोशी कन्स्ट्रक्सन प्रणाली 2 वर्षका लागि कालो सूचीमा परेको छ। कालो सूची अवधिभर ती कम्पनीले सार्वजनिक निकायको कुनै पनि खरिद कार्यमा भाग लिन पाउने छैनन्। शेयर बजारको परिसूचक नेप्से 23.6
शून्य अङ्कले घटेर 2046 अङ्कमा कायम भएको छ। आज 60,91,353 किता सेयर किनबेच हुँदा 1,94,76,23,993 रुपियाँको कारोबार भएको छ। 7वटा कम्पनीको मूल्य स्थिर रह्यो। त्यस्तै कारोबारमा आएका 13 उपसमूहमध्ये म्युचुअल फन्डको कारोबार बढेको छ भने 12वटा उपसमूहको कारोबार घटेको नेप्सेले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेन युक्रेनको राजधानी कीव पुग्नु भएको छ। रुसी आक्रमणको वर्ष दिन पुग्न लाग्दा अमेरिकाका राष्ट्रपति बाइडेन अप्रत्याशित रूपमा कीव पुग्नु भएको हो। रुसी आक्रमणपछि बाइडेन पहिलो पटक युक्रेन पुग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच बाइडेनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेट गर्नुभएको छ। जेलेन्स्कीसँगको भेटमा बाइडेनले युक्रेनलाई अमेरिकाको समर्थन निरन्तर उपलब्ध गराइने बताउनुभयो। सैन्य शक्ति कमजोर भए पनि युक्रेनी नागरिकले साहसपूर्वक लडेको भन्दै बाइडेनले प्रशंसा गर्नुभएको छ। फेब्रुअरी 24मा युक्रेन रुस युद्धको 1 वर्ष पूरा हुँदैछ, तर शान्ति स्थापनाको कुनै छाँटकाँट देखिएको छैन। युक्रेनलाई सघाइरहेको अमेरिकी प्रशासनले भने दुवैतर्फ कम्तीमा 1 लाख सैनिकको मृत्यु भएको हुन सक्ने बताएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार सम्बन्धी उच्च आयोगले पनि युक्रेनमा 18,000 भन्दा बढीको मृत्यु भएको जनाएको छ। न्युजिल्यान्डले चक्रवात पछिको पुनर्निर्माणमा 12 वर्ष अघिको क्राइस्टचर्च भूकम्पको तुलनामा अर्बौं डलर बढी खर्च हुने बताएको छ। चक्रवातका कारण मध्य फेब्रुअरीमा न्युजिल्यान्डको उत्तरी टापुमा आएको बाढीले सो क्षेत्रका सडक पुल लगायतका संरचनामा क्षति पुर्याएको थियो। सो चक्रवातका कारण 11 जनाको मृत्यु भइसकेको छ भने हजारौं अझै सम्पर्कविहीन भएको बीबीसीले जनाएको छ। अब खेल प्रसङ्ग। आइसिसी लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय सिरिजमा आज भएको खेलमा स्कटल्यान्डले नामिबियालाई 43 रनले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा टस जितेर फिल्डिङ रोजेको नामिबिया सामु स्कटल्यान्डले 222 रनको विजयी लक्ष्य पेश गरेको थियो। स्कटल्यान्डका लागि क्रिस्टोफर माइकब्राइडले 47 र टम्स म्याकिन्टोसले 34 रन जोडे। स्कटल्यान्डलाई मध्यम योगफलमा रोक्न नामिबियाका रुबेन ट्रम्पलम्यानले महत्त्वपूर्ण 5 विकेट लिए। 222 रनको विजयी लक्ष्यपछि आएको नामिबियाले 178 रनमा सबै विकेट गुमायो। यी दुई टिमबीच भएको पछिल्लो 6 खेलमा स्कटल्यान्ड 4मा विजयी हुँदा नामिबिया 2 खेलमा विजयी भएको छ। सो यो नामिबियाको जारी लिगमा 4थो हार हो। पहिलो खेल नेपालसँग 2 विकेटले पराजित नामिबिया दोस्रो खेलमा स्कटल्यान्डसँग 10 विकेटले पराजित भएको थियो। तेस्रो खेलमा पनि नेपालसँग नामिबियाले 3 विकेटको हार बेहोरेको थियो। स्कटल्यान्डले यो जितसँगै नेपाल भ्रमणका क्रममा खेलेका 3 खेल मध्ये 2मा जित र 1मा हार बेहोरेको छ। नामिबियालाई हराएको स्कटल्यान्डलाई नेपालले दोस्रो खेलमा 3 विकेटले हराएको थियो। 35 खेलमा 24मा जित र 9मा हार बेहोरेको स्कटल्यान्ड 50 अङ्कका साथ शीर्ष स्थानमा रहँदा नामिबिया 34 खेलमा 18 जित र 15 हारबाट 37 अङ्क सहित तालिकाको तेस्रो स्थानमा छ। अवस्था बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आगे माग्छौँ। नमस्ते।